साहसी र सुन्दरी रानी एस्तर फारसकी रानी थिइन्, तापनि उनका पति राजा अहासुरसलाई उनको गोप्य कुरा थाहा थिएन। एस्तर एक यहुदी थिइन्। एस्तरका काका मोर्देकै दरबारमा काम गर्थे र उनको हेरचाह गर्थे। राजा अहासुरसका सल्लाहकार हामानले ठुलो इनाम पाए। ऊ धेरै घमण्डी थियो। मोर्देकै बाहेक अरू सबैजनाले उसलाई दण्डवत गर्दथे। हामान मोर्देकैबाट अपमानित भएको थियो। उसले मोर्देकै र सबै यहुदीहरूलाई मार्ने निधो गर्यो। हामानले राजा अहासुरसलाई यहुदीहरू साह्रै खतरनाक भएको र तिनीहरूलाई मार्नुपर्ने बताए। राजा अहासुरसले सहमति जनाए र तिनीहरूलाई मार्ने दिन तोके। यसबाट मोर्देकै अत्तालिए र रानी एस्तरलाई खबर पठाए। मोर्देकैले भने, राजाको मन परिवर्तन गराउनुहोस्। एस्तरले जवाब दिइन्, यदि म उहाँले नबोलाइकन उहाँ कहाँ गएँ भने उहाँले मलाई मार्न सक्नुहुन्छ। मोर्देकैले भने, सायद तपाईँ यस्तै समयमा सहायता गर्नको लागि रानी बन्नुभएको हुनुपर्छ। एस्तर साहसी भएर प्रयास गर्न तयार भइन्। तिनी राजाको सिंहासन कोठामा गइन्। राजा अहासुरस उनको सुन्दरता देखेर चकित परे र उनलाई भित्र बोलाए। उनले भनिन्, के हामी हामानलाई भोजमा बोलाउन सक्छौं? हामानले आफ्नो घरको पछाडि एउटा ठुलो काठको सुली बनाइरहेको थियो। उसले त्यसमा मोर्देकैलाई फाँसी दिने योजना बनाएको थियो। त्यसपछि राजाले उसलाई बोलाइ पठाए। त्यसैले हामान दरबारमा भोजको लागि गयो। एस्तरले राजा अहासुरसलाई भनिन्, एकजना मानिसले मलाई र मेरा मानिस यहुदीहरूलाई मार्न चाहन्छ। राजाले सोधे, कसले यस्तो गर्न सक्छ? एस्तरले रुँदै भनिन्, त्यो दुष्ट हामानले। हामानले? ए सुरक्षाकर्मी हो, त्यसलाई मारिहाल। त्यसैले मोर्देकैलाई मार्न बनाएको काठको सुलीमा हामान स्वयंलाई फाँसी दिइयो। एस्तरको कारण यहुदीहरूले छुटकारा पाए। तिनीहरूले यस उपलक्ष्यमा एउटा ठुलो उत्सव मनाए, जुन अहिलेसम्म पनि मनाउने गरिन्छ।